Like, comment, subscribe saya. Hello, good morning, Sabizana. हामी नन स्टप जाने वाला छौँ है। हामी चाहिँ अहिले बनेपा आइपुग्यो, बनेपाबाट सर्टकट छ अरे भनेर भन्छ केटाहरूले, मलाई चाहिँ थाहा छैन होइन। मलाई थाहा भएको चाहिँ र गुगल म्यापमा देखाएको चाहिँ भकुन्डे बेसीबाट हो, बनेपाबाट पनि बाटो छ भन्छन्। हामी अहिले बनेपा आइपुगिसकेका छौँ, अब हेरौँ कुन बाटो जान्छौँ है। ठ्याक्कै यकिन चाहिँ छैन, यता हो कि क्या। हाम्रो जिम बेसार लाग्नुभयो, पनौती त आइपुग्यो। पनौती
कता हो अब यहाँ पर कता पनौती गएर चाहिँ कता सेट्न तिन धारे भाइले तपाईँले तिन धारे धा थाहा छ यहाँबाट उठो यता अरे तिन धारे जाने माथि चाहिँ कसो यता तल पकाउँदै मगाउँदै धनबारी त्यस्तै राम्रो दुई साल धनबारीको बिचमा रोड रहेछ नम्बर दुई गाउँपालिका छिरियो छ है यहाँबाट चाहिँ हामी चाहिँ रुसी गाउँपालिका हो खासमा तिन धारे चाहिँ मैले सुने अनुसार चाहिँ होइन टिकटकमा भन्छ रुसी गाउँपालिका अहिले भर्खर नवबुद्ध गाउँपालिका प्रवेश तिन धारा होमस्टे त्यो त होमस्टेतिर देखाइरहेछ अनि त्यही भएर रिस माथि कुदिहालिएछ क्या होमस्टेतिर चाहिँ जानुपर्ने रहेछ नि त वास्तवमा भन्ने हो नि भनेको त खै हो त अफ रोडमा उन्नाइस थोरै हो 19 किलोमिटर मात्रै ओ खगेन्द्र सर तपाईँको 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 ड्राइभरको हो तपाईँको ड्राइभरको हो के अरे मेरो नाम सञ्जीव तर यसबाट कत्रो जुम धेरै आउँदो रहेछ नि त तपाईँको त्यो मिलाउनु पर्छ वाइडमा छ तपाईँ ए ऊमा छ तपाईँको वाइड सुपर वाइडमा राख्नुपर्छ सुपर भ्यूमा ल सिकाउनु पर्यो सर गोब्रो नयाँ के गर्नु चलाउनु जानिँदैन हस् हजुर मलाई दिनु चलाउनु नजान्ने नजान्नेले त बिग्रिन्छ पो त सर हस् ल अफ रोड राइड लेट्स स्टार्ट ये अफ रोड राइड स्टार्ट भयो हाम्रो 19 किलोमिटर तपाईँ चाहिँ थोरै के तर 19 किलोमिटर भनेको पनि नि त्यति धेरै त होइन डेढ घन्टा त लाग्छ होला नि यहाँबाट खोलै खोला जानुपर्ने रहेछ टुकुरो लागेको ठाउँमा पो हुन्छ नि तर बाइकको लागि त्यति त कति पनि होइन ढला नै ढला नै कुद्ने हो ल एकछिन चाहिँ ढलान रहेछ ठिकै छ ए ल अब हाम्रो फेरि कतापट्टिको जर्नी सुरु भयो अब चाहिँ त्यो भाइरल चिप्लिनेको ठाउँतिर पुगिन्छ यसो छ त मकैबारीको बिचतिर मलाई जहाँसम्म लाग्छ भुँडी हुई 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 गर्दै कराउँदैछ भुँडीले पनि बाइक कुदाउँदैछ यस्तो छ यार म्या कुदी कावासाकी निन्द्रा एस टु कुदाउँदैछ जस्तो छ यार आउँछ त्यस्तै आउँछ त ठाउँ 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 यस्तो रहेछ यो ढलान गरेको रहेछ अप्ठ्यारो अप्ठ्यारोमा चाहिँ हामी अब यहाँ खाना खाने कुरो भएको छ हामी हाम्रो बाइक यहाँ पार्किङ गर्दैछौँ हाम्रो टोलीहरू चाहिँ अहिले कहाँ हिँडेको थाहा छैन हामी चाहिँ जन्ती जाँदैछौँ झर्ना झर्ना छोडेर ओह्रालो लाग्दैछौँ हामी
हाम्रो बाइकको यहाँबाट एक घन्टा लाग्छ हिँडेर, तर हामी यस्तै मास्तिहरूसँग बाइकमा जाने माथि हावा चल्छ नि त। म त अनि यस्तोमा त पलिटिक गर्न सक्दिनँ नि त। ल है, हाम्रो खाना खाने बेला भएको छ। खाइयो, एकदम मिठो खाना खाइयो। ल तपाईँलाई धेरै धेरै धन्यवाद। होइन, एकदम एकदम गाउँले पाराको खाइयो, एकदम गाउँमा एकदम। म त हिजो मात्र घरबाट आइपुगेको, त्यो पनि एकदम बवाल भयो, दुःख दियौँ। अब हिँड्यौँ। हाम्रो जिम्बे सरको लुक्स नै कडा के। अब अर्को सञ्जीव सरको त झन् आमा मान्छे आएको छ नि, हो पुग्लुकै हो, जानु गएको झन् आमा। कस्तो गमक्क परेको हो उता जुली, ऊ त कसो टाइप हो नि, एकदम हुन्छ नि त घपक्क परेको के। अनि एउटा उता गमक्क परेको, मेरो ज्याकेट हो, म पनि त देखिनु पर्यो नि त यहाँ, होइन म चाहिँ कमको छु र। ए हुन्छ आमा, हुन्छ ल बस्नु है सबैजना। हस्, हाम्रो जन्ती चाहिँ फर्कियो अब, माछुवा टोडियो। पन्जा
ल अब हामी लाग्यौँ यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा बाइक यात्रा राखेर तिनधारे होमस्टे रहेछ यो जिम्मे सर त हिरो हुन्छ यहाँ क्याम्पिङ प्लेस पनि रहेछ वा यो नि त पारा त ल यही हो 360 भ्यू अब त्यो डाँडै राख्दै ड्रोन पनि उडाउँछ फाइनली वी आर हेडिङ टु तिनधारे वी आर बाइक पब्स एप्रोक्स 20 मिनट्स यु क्यान सी द भ्यू हामी चाहिँ यो डाँडै डाँडा यो जुन रेलिङ छ यो लाको चाहिँ रेलिङै रेलिङ जानुपर्ने रहेछ कस्तो आइरहेछ गाइ तपाईँहरू नि यदि मेरो भिडियो मनपऱ्यो भने तिनधारे आउनु होला है यो डाँडै डाँडा जानुपर्ने छ मैले हेर्न ड्रोन बोकिरहेको छु त्यतापट्टिबाट खिच्नु पऱ्यो भनेर यहाँ खाने पानी रहेछ यस्तो रहेछ झरना जाने बाटो चाहिँ ल घर पर्कस भाइ हो सिरिजमा राखे जस्तो अनि मेरो भन्दा राम्रो यहाँको पानी चाहिँ खाएरै जानुपर्छ अरे त्यही भएर खाँदैछौँ हामी तर बबाल रहेछ ठाउँ चाहिँ यस्तो छ दुईपट्टि बारेको रहेछ दुईपट्टि भेट्छ अलराइट तपाईँले अलिकति देख्न सक्नुहुन्छ छ्याँगा है हामी छ्याँगाको धेरै नजिक आइसकेका छौँ अब चाहिँ यहाँबाट चक्क लगाएर म तपाईँलाई छ्याँगा देख्छु ल ए छ्याँगा देखियो है सकियो तपाईँहरू त रमाइलो गरेर रमाइलो इन्जोय गरेर आउनुभयो तपाईँ हामी भर्खर जाँदैछौँ र हेर्नुहोस् तिन धारे छ्याका बाटो चाहिँ बबालै रहेछ है तर मेरो आँखाले झन्डै सात धारे देख्ने भएको थियो फाइनली वी आर हियर इन तिन धारे झरना हामी तिनधारे झरनामा छौँ अहिले बाटो चाहिँ यस्तो रहेछ यहाँ यहाँसम्म चाहिँ रेलिङ लगाएको रहेछ अनि यहाँदेखि चाहिँ सिधा माथि रहेछ हिँड्ने रहेछ यार त्यहाँ त
बेस्ट सब्सक्राइबर मेरो त भर्खरै हो भाइ 1.78 यो मेरो है कहाँ त हेलो भाइ कस्तो छैन केही छैन म त खास गरी ट्रेकिङ गर्छु हिमाल चढाउने ट्रेकिङ जाने हो कुनै ठाउँ ट्रेकिङ जाने हो अनि हिमाल चढ्ने हो भने चाहिँ सम्पर्क गर्नु कुनै दिन एभरेस्ट चढ्नुपर्छ भेटेर पनि ग्रुप ठुलो रहेछ उहाँहरूको मलाई छोडेर कहाँ पुगिसक्यो मेरो साथीहरू साथीहरू यहाँ आइरहेर बसिरहेको रहेछ यहाँ हामीले यस्तो चिज बनाएर ल्याएको नि त निउरो हो यो कुन निङ्गो हो के हो तपाईँ त यहाँ पल्टाउनु हुन्छ त सेला के हुनुभयो क्या यो के बम हो एकछिन पल्टाउनु ए पोप्रो भनेको त यही पो रहेछ त म त के अनि कस्तो लाग्यो त चराहरू यो झरनामा आउँदाखेरि तपाईँलाई त्यसको त्यो पानी झऱ्यो भने त हावाले यता उताको रुखहरू हल्लिन्छ है झारहरू म थाहा छ किन भन्दाखेरि अब त्यो सानो ठाउँमै म पानी खानु भनेर गएको सकिनँ यहाँबाट पार्किङ गर्न सकिरहेको त हाम्रै पानी हो त्यो झरनाको पानी के साह्रो चिसो चिसाउने धेरै धेरै धन्यवाद अहिलेसम्म मैले उहाँ सरको होस्ट गरेको छु तपाईँ त तर्साउने हो कि के हो तर्साउनु भयो त मलाई त हुन्छ मेरो साथ त गयो म यदि बिरामी भएछ भने लामा खोज्नु पऱ्यो दिनुहोस् सर अहिलेसम्म मैले के अरे तपाईँको होस्ट गर्दै पैसा आएछ भने 20 रुपियाँ मलाई भन्दै थिएँ धन्यवाद तपाईँले 20 रुपियाँ मेरो ल हामी यो डाँडा हेरेर आयौँ अब त डाँडासम्म हिँड्नु छ त्यहाँदेखिको त बाइकमा बबल सरेर त्यही हो भेटिसक्यो नाटो भरे भेटौँला है त हो राइट अब हामी लाग्नुपर्ने हुन्छ टक्कल लगाएर हामी झर्ना घुमेर पनि आइसक्यौँ तिन धारा धाराहरू धेरै थिए गर नि त राइट अब चाहिँ हामी फाइनल्ली फर्किसकेका छौँ 5 बजिसक्यो अरे भन्ने कुरा भइरहेको छ हामीलाई 3 घन्टा लाग्छ होला 5 3 8 नो प्रब्लम 8:30 पुग्यो भने केही फरक पर्दैन भन्ने लाग्छ मलाई यहाँ चाहिँ अघि निकै खतरा बारामा निकालेको थियो न डराइजाउ न सतत सुलुले यस्तो नाथेमा कहाँ डराएर हुन्छ होइन सर ए
बटङ टङ दिने हो नि यहाँ त ओह्रालोमा त. तल खाना खाने ठाउँमा आएको ठाउँमा आएर बसिरहेछौँ हामी. खाजाहरू पनि खायौँ, रेड बुलहरू खायौँ खाजाभन्दा. अब हामी लाग्ने बेलामा छौँ. ल, धेरै धेरै धन्यवाद. हजुर नमस्कार. अब फेरि भेट्नुपर्छ हाम्रो टाउको भिडियो चाहिँ कस्तो भयो थाहा छैन होइन. के छ केटो हाम्रो ग्रुपै ह्यान्डसम ह्यान्डसम राइडर हो. राम्रो ह्यान्डसम राइडर राख्नुपर्छ. स्वाचेको बोसो खाने मान्छे त्यही त हुन्छ हेरि. ऊ चाहिँ धेरै फोन चलाउने राइटर लजाउँछ. हाई गर न यहाँ एउटा राइडर हो पर छन् विदेशी राइडरहरू चाहिँ खैरेनी राइडर. सो गाइज अब चाहिँ हामी लाग्छौँ है त. आजको भिडियो पनि यही अन्त्य गर्नु पऱ्यो कस्तो लाग्यो तपाईँहरूलाई. गोब्रो ब्याट्री सक्यो, फोनबाट ब्याट्री बनाएर हेड भिडियो बनाइदियो. कुरा म चाहिँ फर्स्ट टाइम घुमेको होला यसरी होइन. नत्र मैले गाउँतिर देखिरहेको थिएँ तर हामी यसरी मजाले बोलेको पनि थियौँ है. भेट्नु चाहिँ भेट्नु देख्नु देखा देख्थ्यो भने चाहिँ गाउँमा एउटै गाउँ भएको थिएँ. आज फाइनल्ली भेटियो कस्तो लाग्यो तिनीहरू घर. तिमी कति राम्री मान्छे मान्छे भन्दा गाउँभन्दा मान्छे राम्रो छ होइन. उता उसलाई सबैले विदेशी भनिरहेको छ फेरि भर्खर युकेबाट आएको जस्तो देखिन्छ. सो एकदम धेरै फन भयो, एकदम रमाइलो भयो. सबैजनालाई धेरै धेरै धन्यवाद. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नुहोला. भिडियो कस्तो लाग्यो सबैजनालाई धेरै धेरै धन्यवाद है आजको लागि. एन्ड सब.